भएका राजनीतिक दलको कोहीसँग पनि तपाईँलाई विश्वास छैन? त्यहीभित्र असल मान्छेहरू छन्, अर्को जेनेरेसन हुर्केर आइरहेको छ। त्यो जेनेरेसनले कमसेकम अघिल्ला जेनेरेसनका मान्छेहरूलाई विस्थापित गर्छन्। केही नभए पनि 5-10 वर्षमा त ती मर्छन् नि, त्यतिमा पनि तपाईँलाई विश्वास छैन? मलाई पनि राजनीतिमा जानुस् भन्नेहरू पनि छन्। त्यसै गरी त्यत्तिकै सङ्ख्यामा राजनीतिमा नजानुस्, रविन्द्र मिश्रको जस्तो हालत हुन्छ पनि भनेका छन्। अब रविन्द्र मिश्रको हालतलाई कसरी व्याख्या गर्ने? म जस्तै मान्छे तपाईसँग आएर म त गजब ताली खाएँ भनौँ भने तपाईँले मैले भन्दा कैयौँ गुणा बढी ताली खानु भएको छ। त्यसको केही अर्थ भएन। हिजो हतियार बोकाए जस्तै यो विचार र मान्छेलाई सपना बेचेर तपाईँहरू कहीँ यति धेरै तपाईँहरूलाई फलो गर्ने युवाहरूमाथि ठुलो एउटा इन्टेलेक्चुअल अत्याचार भनौँ अथवा इमोसनल अत्याचार त गर्दै हुनुहुन्न। डरलाग्दो सङ्केत मैले देखेको छु। तपाईँले मतलब त्यस ढङ्गले कहिले सोच्नु भएको छ? हामीले स्कुलबाट 13-14 वर्षको बच्चाहरूलाई हिसारेर लगेर बन्दुक बोकाएका छौँ। हामीले घरमा किरिया बसेको व्यक्तिलाई ढोकाबाट हिसारेर बाहिर लिएर आएर टुपी काटेका छौँ। हामीले स्कुलमा पढाइरहेको शिक्षकलाई तानेर घिसारेर बाहिर लगेर छातीमा गोली ठोकेका छौँ। हामीले गाउँमा बसेर आफ्नो श्रम गरेर बाँचिरहेको एउटा विपन्न नागरिकलाई सुराकीको आरोप लगाएर ढोकाको चौकोसमा राखेर घुँडामा बन्चरोले हानेर घुँडा फुटाएका छौँ। हामीले के गरेका छौँ? अब इनकेस तपाईँले माइन्ड चेन्ज गर्नुभयो र पुनः पत्रकारितामा आउने तपाईँले विचार गर्नुभयो भने ग्यालेक्सी 4Kको एडिटर इन चिफको लागि म तपाईँलाई चाहिँ नि केही अफर गर्न चाहन्छु। आउनुहोस्, केही समय केही वर्ष जनतालाई सुसूचित बनाऊ, त्यसपछि यतापट्टि तपाईँ मलाई मद्दत गर्नुहोला, त्यसपछि 2 वर्षपछि तपाईँको बारेमा म सोचौँला। अलिकति महत्त्वका साथ सुनिदिनु होला। म तपाईँलाई केही कुराहरू बताउन चाहन्छु। जस्तो नेपालमा सशस्त्र विद्रोह सुरु हुँदाखेरि मान्छेहरूलाई सपना देखाइएको थियो। इभन किताब कापी यो बुर्जुवा शिक्षा पढ्न पनि पर्दैन, तिमीहरूलाई जागिर मिलाइदिन्छौँ, यो मिलाइदिन्छौँ, खेत तिमीहरूकै हो, तिमीहरूले नै पाउँछौ लगायतका थुप्रै सपनाहरू बाँडिएको थियो। हतियार थमाइएको थियो। कोही हतियारको डरले युद्ध, कोही आफ्नो जीवन सफल हुन्छ होला भनेर अथवा जसले सम्झाए बुझाए तिनलाई विश्वास गरेर आफ्नो जीवनमा आमूल परिवर्तन हुन्छ भन्ने विश्वास लिएर लागे। परिणाम के भयो त्यसको पछाडि गइन नै पर्दैन, परिणाम जे छ त्यही छ। हतियार दिएर गरिएको मानिसलाई परिवर्तन गराउन खोजिएको जुन त्यो एजेन्डा लाद्न खोजिएको अथवा भन्न खोजिएको बुकाउन खोजिएको त्यो अवस्था र अर्को तपाईँहरूले देखाउनु भएको सपना, इमोसनल सपना हतियार जस्तै, त्योभन्दा घातक के भनिरहनु भएको छ भने तपाईँ युवाहरू हो, हामी बनाउँछौँ, हामी गर्छौँ, स्वास्थ्य निःशुल्क, शिक्षा निःशुल्क, हामी मात्र आउनुपर्छ, यो स्वर्ग के हो हामी देखाउँछौँ भन्ने जुन सपना तपाईँले दिनुभएको छ, तपाईँको अर्को क्षेत्रबाट प्राप्त भएको लोकप्रियताबाट लोभिएर मानिस अस्ट्रेलिया जान छोडेर, अमेरिका जान छोडेर अथवा भएको बिहार अथवा भविष्य छोडेर फर्केर आइरहेका छन्। अब त्यो बाचा पुरा गर्ने पूर्वाधार, त्यो विश्वास रविन्द्र मिश्रले भन्यो बाहेक विवेकशील साझा लगायतका वैकल्पिक राजनीतिक पार्टी र तिनका नेताले भने बाहेकका रोडम्यापहरू नदेखिँदा हिजो हतियार बोकाए जस्तै यो विचार र मान्छेलाई सपना बेचेर तपाईँहरू कहीँ यति धेरै तपाईँहरूलाई फलो गर्ने युवाहरूमाथि ठुलो एउटा इन्टेलेक्चुअल अत्याचार भनौँ अथवा इमोसनल अत्याचार त गर्दै हुनुहुन्न। डरलाग्दो सङ्केत मैले देखेको छु। तपाईँले मतलब त्यस ढङ्गले कहिले सोच्नु भएको छ? हामीले यो अर्को माइकको पनि व्यवस्था गर्नु होला, बोलिरहँदा इन्टरप्ट भयो भने त्यो। हामीले स्कुलबाट 13-14 वर्षको बच्चाहरूलाई हिसारेर लगेर बन्दुक बोकाएका छौँ। हामीले घरमा किरिया बसेको व्यक्तिलाई ढोकाबाट हिसारेर बाहिर लिएर आएर टुपी काटेका छौँ। हामीले स्कुलमा पढाइरहेको शिक्षकलाई तानेर घिसारेर बाहिर लगेर छातीमा गोली ठोकेका छौँ। हामीले गाउँमा बसेर आफ्नो श्रम गरेर बाँचिरहेको एउटा विपन्न नागरिकलाई सुराकीको आरोप लगाएर ढोकाको चौकोसमा राखेर घुँडामा बन्चरोले हानेर घुँडा फुटाएका छौँ। हामीले के गरेका छौँ? लोकतन्त्र छ देशमा, हामी हाम्रो विचारबाट हाम्रा विचारलाई तपाईँहरूसम्म पुर्याएर तपाईँहरूको मन परिवर्तन गर्न चाहन्छु, तपाईँहरूको मन र मत परिवर्तन गर्न चाहन्छु।
र संसारभरि लोकतन्त्रमा हुने त्यही हो। त्यसलाई इमोसनल ब्ल्याकमेल भनिँदैन। यो कुरा तपाईँहरू सबैले बुझ्न जरुरी छ। र त्यसको लागि हामीले रोडम्याप के छ भन्दाखेरि यो छोटो 45 मिनट 1 घण्टाको सेसनमा सम्पूर्ण कुराहरू गर्न सम्भव नहोला, तर हामीले भनेका छौँ यो देशमा सार्वजनिक शिक्षा निशुल्क र गुणस्तरीय गर्दा कसरी भनेर हामीलाई धेरैले प्रश्न गर्नुहुन्छ। सबभन्दा पहिला सांसदहरूलाई ठेकदार बनाउने गरेर दिएको सांसद विकास कोष तपाईँले काट्नुभयो भने 5 वर्षमा लगभग 1 खरब रुपियाँ बच्छ र 1 खरब रुपियाँले झन्डै 500वटा गुणालीकण्ठ शैलीको स्कुल बन्छ। गर्न सकिँदैन? सरकारले आज हामी उन्नति सांस्कृतिक ग्राममा बसेर यो कार्यक्रम गर्दैछौँ। सांस्कृतिक ग्राम बनाउने जिम्मा व्यक्तिको हो कि सरकारको हो, स्थानीय निकायको हो? म हिजो विनोदजीसँग कुरा गर्दै थिएँ। उहाँसँग मैले भने सोलमा जानुभयो भने सोल दक्षिण कोरियाको राजधानी एकदम आधुनिक सहरमा रूपान्तरण भयो, तर उनीहरूले एउटा क्षेत्रमा यसै गरी सांस्कृतिक ग्राम बनाएर सम्पूर्ण परम्परालाई सुरक्षित राखेका छन्। र म छक्क केमा परे भने त्यहाँ डोको छ, नाम्लो छ, जाँतो छ, तपाईँको चान्लो छ, सबै नेपालमा ढिकी छ, सबै छ। अब भोलि यस्ता किसिमका कामहरू गर्ने सरकार हामीलाई चाहियो कि चाहिएन? हाइवे बनेको छ, त्यो बाटोमा जति इन्चको पिच गर्नुपर्ने हो अन्तर्राष्ट्रिय मापदण्ड अनुसार त्यति इन्चको पिच गर्ने इमान भएको नेतृत्व हामीलाई चाहियो कि चाहिएन? यो कुरा गर्दा इमोसनल ब्ल्याकमेल भन्ने होइन। र यो कुरा मतदाताले नै बुझ्दिएनन् भनेदेखि रविजी यो दोहोरो हुन्छ। हामी हाम्रो तर्फबाट इमानदार प्रयास गर्छौँ र मैले त कहिलेकाहीँ भन्ने गरेको छु, मेरो आँखामा हेरेर भन्नुहोस् कि म खराब मान्छे हुँ भन्नुहोस्, हामी खराब मान्छे हौँ भन्नुहोस्, होइन भने सही मान्छे हो भने हो हाम्रो त सहयोग छ तपाईँहरूलाई, तपाईँहरू अगाडि बढ्नुहोस्। तर के गर्ने, हाम्रो त बाबुबाजेदेखि हामीले काङ्ग्रेस र कम्युनिस्टलाई भोट दिएर आएको, हाम्रो भोट चाहिँ अन्त दिन मिल्दैन है भन्नुभयो भने हामीले सामूहिक रूपमा यो उद्देश्य हासिल गर्न सक्दैन। दुवैतर्फको त्यत्तिकै बलियो प्रयासको आवश्यकता पर्छ। अब रविन्द्रजी, तपाईँको भन्दा पनि अझ आक्रोशमा, तपाईँको भन्दा पनि अझ जोसमा, तपाईँको भन्दा पनि अझ स्पष्ट रूपमा नेपाली जनतालाई विभिन्न समयमा विभिन्न राजनीतिज्ञहरूले आफ्ना कुराहरू राखेकै हुन्, अझ जोरदार तरिकाले, अझ फुल एजेन्डा सहित, अझ फुल एनर्जीका साथ राखेकै हुन्। तर आज त्यो भनाइलाई विश्वास गरेर आएका नेपाली जनताले जे पाए, तपाईँहरूको चरित्रमा शङ्काको सुविधा त छ होला, किनभने तपाईँ सत्तामा पुगिसक्नु भएको छैन, तर पुग्नु अगाडि नै एउटा 2टा अध्यक्ष राख्नै पर्ने एउटा मान्छे मिलाउन सक्नुहुन्न। तपाईँहरूको भेलाहरूमा पनि त्यही किसिमको अलिकति लुछाछुडी जस्तो, झैँ झगडा जस्तो त्यो चरित्र जन्मनु पाएको छैन, लड्न सुरु गर्नुभयो भनेपछि तपाईँहरूको भविष्यप्रति चिन्ता अभिव्यक्त गर्न त पाइयो नि। किनभने जसरी तपाईँले कन्भिन्स गर्नुभएको छ आफ्ना मतदातालाई, त जुन आक्रोश अथवा जुन समाजका व्यतिथिहरू विरुद्ध जति खरो तपाईँ प्रस्तुत हुनुहुन्छ, के अहिले भएका यी नेताहरू तपाईँभन्दा कम खरो थिए र तपाईँभन्दा कम स्वाभिमानी देखिन्थे र तपाईँको भन्दा गजबको मुकुट त यिनीहरूले पनि लगाएका थिए नि? कतै तपाईँको यो प्रतिबद्धता त्यस्तै अर्को रङ फेरिएको, अलिकति बदलिएको, अलिकति नयाँ किसिमको मुखौटो त होइन भन्ने शङ्का त गर्न पाइयो नि? समाज धेरै भ्रष्ट भएपछि त्यो समाजमा असल मान्छे हुँदो पनि हुन्छन् भनेर समाजले विश्वासै नगर्दो रहेछ। किनभने हाम्रो समाज यति रसातालमा पुगिसक्यो कि संसारमा सबैभन्दा भ्रष्ट मुलुकमा हामी पर्छौँ र समाज मध्येमा पर्छौँ भनेपछि स्वाभाविक रूपमा यहाँ असल काम गर्छु भनेर आउनेलाई त्यही परिप्रेक्ष्यमा प्रश्न गर्दाखेरि तपाईँहरू पनि त्यस्तै त हुनु होला नि भनेर प्रश्न गर्नु स्वाभाविक हो। तर हामीले के बुझौँ भने संसारमा धेरै हामी जस्तै भ्रष्ट, हामी जस्तै द्वन्द्वबाट उठेका, हामी जस्तै सामाजिक उत्तरदायित्व वहन नगर्ने, सामाजिक उत्तरदायित्व वहन नगर्ने भनेको के हो भने भ्रष्टाचार विरुद्धको र्यालीमा जोरदार नारा लगायो अनि खुचुक्क आएर आफै भ्रष्टाचार गर्यो, तर अरूले चाहिँ भ्रष्टाचार गर्नु हुँदैन भनेर भन्यो, भ्रष्टाचार विरुद्ध नारा लगायो र देश बनाउनु पर्छ भन्यो, तर देश चाहिँ अरू कसैले बनाइदिनु पर्छ, आफूले चाहिँ बनाउने होइन, अरूले बनाइदिनु पर्छ भन्यो। यो किसिमको विडम्बना छ। त्यस कारणले गर्दाखेरि त्यो आशंका हुनु स्वाभाविक हो।
र त्यसलाई हामीले स्वाभाविक रूपमा लिन्छौँ र त्यसलाई त्यो तपाईँहरूले व्यक्त गरेको सद्भाव र चिन्तालाई हामीले सकारात्मक रूपमा ग्रहण गर्नुपर्छ। त्यसले हामीलाई बिग्रिनबाट बचाउँछ। तर यहाँ उपस्थित भएका धेरै साथीहरू विभिन्न पेसाका हुनुहुन्छ। सबैजना राजनीतिमा आउनुहोस् भन्न मिल्दैन, तर सबैजनाले भोट खसाल्नुहोस् भन्न चाहिँ मिल्छ, त्यो नमिल्ने होइन। हिजो विनोद चौधरीजीको सेसनमा विनोद चौधरीजीले एउटा कुरा गजबको गर्नुभयो। उहाँले के भन्नुभयो भने म एफएनसिसिआईको अध्यक्ष भएँ, म सिएनआईको अध्यक्ष भएँ, म सफल अध्यक्ष भएँ, तर मैले परिवर्तन गर्न सकिनँ। पछि मैले उहाँसँग संवाद गर्दा भने परिवर्तन गर्नको लागि राजनीति र त्यो पनि सही राजनीतिक प्लेटफर्म अत्यन्तै जरुरी छ। नत्र भएदेखि फेरि सफल चाहिँ हुन सक्छ व्यक्ति, तर परिवर्तन चाहिँ आउँदैन, त्यो व्यापक रूपमा परिवर्तन आउँदैन। उहाँ व्यक्तिगत रूपमा एकदमै सफल हुनुभयो, संसारमै सफल हुनुभयो र उहाँले व्यक्तिगत रूपमा गरेका कामले कतिवटा उदाहरण पेश गर्ने। राज्यले गर्यो भने पो यस्ता सांस्कृतिक ग्राम 7वटा प्रदेशमा र अझ त्योभन्दा पनि बढी एक-एकवटा होइन, हामी 3-3वटा बनाउँछौँ भन्यो भने राज्यले त एउटा सिग्नेचरमा सक्छ नि। अब व्यक्तिले गर्यो भने कैयौँ वर्ष लाग्छ। त्यस कारणले गर्दाखेरि मैले भनेको के हो भने हो आशंका छ, त्यो आशंका हामीले निवारण गर्दै जानुपर्छ। तर त्यो निवारण गर्ने क्रममा हामी प्रति सहानुभूति सद्भाव राख्ने व्यक्तिहरूको सङ्ख्या पनि सँगसँगै बढ्यो भनेदेखि त्यो हाम्रो बल बढ्छ र हामी परिवर्तनको बिन्दुमा पुग्छौँ। बिल्कुल, मैले तर यसमा के पनि जोड्न खोजेँ भने जस्तो आइदिनुहोस् भनेर भनौँ न आफ्नो आह्वान गर्नु र आउनु पर्ने वातावरणको सृजना गर्नु दुई अलग कुराहरू हुन्। त्यो वातावरणको सृजना गर्ने सिलसिलामा कुराकानी गर्दा त्यसमा पछिल्लो समयको राजनीतिक घटनाक्रमहरूमा तपाईँहरूको उपस्थिति तपाईँहरूले बाहेक धेरै मान्छेले थाहा पाएनन्। यत्रो परिवर्तन भयो, बरु सत्ताधारी दलै प्रतिपक्ष भन्दा तगडा प्रतिपक्ष भइदियो। तर त्यस्तो अवस्थामा पनि देशमा यत्रा ठुला राजनीतिक मुद्दाहरू हुँदाखेरि पनि तपाईँहरू त्यसरी भिजिबल हुनु भएन, तपाईँको आवाज त्यति धेरै सुन्न सकिएन, सङ्ख्यामा कम भएर हो कि अथवा के हो त्यसको जवाब त तपाईँले दिनु होला। त्यस कारणले यी सबै चिजहरू यतिखेर त तपाईँहरू झन अझ खरो हुनुपर्ने थियो, अझ बढी सशक्त हुनुपर्ने थियो। संविधानमाथिको प्रहारदेखि लिएर जुन जस्तो उथलबाट पछिल्लो महिना राजनीति गुज्रियो, त्यहाँ तपाईँहरू खोइ भनेर खोज्नुपर्ने अवस्था आयो भनेपछि हामीलाई लाग्दा है, फेरि तपाईँहरूको हामी त भयङ्कर देखियो पनि भन्ने लाग्ला तपाईँको, त्यो तपाईँले बताउनु होला। तर आम बुझाइमा एउटा संसदमा नभएको दल त अझ बढी यो त एउटा राजनीति गर्ने दलका लागि त एउटा अवसर हुनुपर्ने थियो। त्यो अवसरको सदुपयोग गर्ने लगायतका काममा तपाईँहरू चुक्नु भएको हुनाले तपाईँहरूमा परिपक्वता छैन। राजनीतिक एजेन्डाहरूमा तपाईँ अझ बढी दह्रो र खरो हुनुहुन्न कि भन्ने आशंकाहरू पनि छ। म आज आशंकाहरू धेरै गरिरहेको छु ताकि यसले तपाईँलाई अझै स्पष्ट पार्न मद्दत गरोस्। यो राम्रो कुरा सिला खोजे चाहिँ खोज्नुपर्ने समाज रहेछ। हाम्रो बागमती प्रदेशमा 3 जना सांसदहरू हुनुहुन्छ। एउटा विश्वासिलो गैर सरकारी संस्थाले गरेको अध्ययनले के देखायो भने विवेकशील साझा पार्टीका 3 जना सांसदहरूले गएको 3 वर्षमा प्रदेश सभामा सबभन्दा सकारात्मक, सबभन्दा सशक्त भूमिका निर्वाह गरे भनेर निष्कर्ष निकाले। तर त्यो तपाईँहरू धेरैलाई थाहा छैन। अब हामी यो सरकारका अथवा कुनै पनि किसिमका व्यथितिका विरुद्ध बारम्बार सडकमा निस्किन्छौँ र हामीले हाम्रो तहबाट गर्न सक्ने प्रयासहरू गरिराखेको छौँ। अब किन मान्छेहरू आएनन् भन्ने कुरामा चाहिँ फेरि दोहोरो हुँदो रहेछ, एक हातले ताली नबज्दो रहेछ। म तपाईँलाई सानो उदाहरण दिन्छु। तराईबाट उखु किसानहरू, एकदमै विपन्न कुपोषित देखिने उखु किसानहरू केही लाख रुपियाँ श्रम गरेको पाइएन, काठमाडौँले न्याय गर्छ कि भनेर काठमाडौँ आए, माइती घर मण्डलामा रात बिताए, नुनको ढिका जस्तो आँसु खसाले र कोही कोहीले त्यही ज्यान गुमाए। हामीले विवेकशील साझा पार्टीले हामीले भन्यौँ आउनुहोस् न, उहाँहरूलाई साथ दिउँ, उहाँहरूको मनोबल बढाउँ, उहाँहरूले आफूले श्रम गरेको पैसा पाउनुपर्छ भन्दा 2-3 दर्जन भन्दा बढी त्यहाँ युवाहरू देखा परेनन्। तर त्यसको लगत्तै एकजना भ्रष्ट नेताले भ्रष्टाचारको विरुद्ध र्यालीको आह्वान गर्नुभयो, त्यहाँ हजारौं युवाहरू देखा परे। त्यसको लगत्तै देशको प्रधानमन्त्री भइसकेका र बहालवाला प्रधानमन्त्रीले तथा नाम अभद्र शब्दहरू प्रयोग गरेर एकले अर्कोलाई गाली गर्नुभयो, युवाहरू निस्केर पर्र ताली पिटे। त्यसपछि फेरि नेपाल बन्द गरियो, युवाहरू निस्केर
विपन्न एकजना गरिब ट्याक्सी ड्राइभरको ट्याक्सी जलाए। गरिब आमाले आफ्ना छोराछोरीलाई चिया पसल राखेर पेट भर्ने आमाको पसलमा गएर लाठी बजाए, सडकमा निस्किएर टायर बाले। त्यस्तो गरेर अब परिवर्तन आउँदैन, त्यस्तो गरेर परिवर्तन आउँदैन। अब हरेकले बुझ्नु पर्यो कि परिवर्तन आउनको लागि सकारात्मक प्रयास हुनुपर्छ र त्यो सकारात्मक प्रयास भनेको एक आपसमा मिल्नै पर्छ। मिलेन भने नकारात्मकताहरू जब्बर भएर सकारात्मकतालाई ओझेलमा पारिदिन्छ। यो कुरामा हामी सबैले यो कुरा महसुस गर्नु पर्यो। अब यस्तो छ, अब यसलाई म यसैमा जोड्छु किन यो पुस्तकमा तपाईँले जोड लगाउनु भएको विषय नै यिनै विषयहरू छन्। किन मानिसहरूको भनौँ न सामाजिक चेतनाका कुराहरूलाई अथवा यस्तै भ्रष्टहरूको चाहिँ जमातमा मानिसहरू धेरै हुने अथवा जहाँबाट चाहिँ नि स्वार्थ सिद्ध हुन्छ त्यहाँ चाहिँ नि धेरै मानिसहरू हुने यिनै विषयको सेरोफेरोमा तपाईँ पुस्तकमा देखिनु भएको छ। त्यस कारणले म यही सेरोफेरोमै कोट्याउँछु। अब भोलि तपाईँलाई चुनावमा पनि जनताले पाखा लगाइदिए भने यही भन्ने, अब जनतामै चेतना पुगेन, मान्छेहरूले हामी जस्तोलाई चिनेन, त्यही भ्रष्टलाई भोट हाले, त्यही चिजलाई गरे भने चाहिँ अल्टिमेट त त्यही नै हो। यो ब्लेम पब्लिकको चेतनामा ब्लेम गरेर जनताले बुझ्दै बुझेनन्, हामीलाई चिन्दै चिनेनन्, हामी हौँ खास, हामी सही छौँ, न आओ ताली बजाओ भोट हाल, लौ न लौ हामी यो हौँ भनेर कहिलेसम्म हार गुहार गर्ने भने त्यस कारणले नै तपाईँहरूको पोलिटिकल एजेन्डा भएन कि भनेको हुन् कि भने जस्तो मलाई लाग्छ है। किनभने समाजको चेतना जस्तो छ त्यो अनुसारले तपाईँले आफ्ना गतिविधिहरू सञ्चालन गर्ने हो, चाहे राजनीतिक होस् चाहे सामाजिक होस्। तर आफ्ना गतिविधिहरू सफल अथवा असफल हुनुका पछाडि, विशेष गरेर असफल हुनुका पछाडि अथवा अर्ध सफल हुनुका पछाडि भिडलाई, पिपुललाई, भोटर्सलाई, समाजलाई र त्यो समाजको चेतनालाई कहिलेसम्म दोष दिइरहने भने केही विषयहरू ढोका खोलेर देखाउनै पर्छ, ढोका बन्द राखेर देखिँदैन। यहाँ भित्र के छ भन्ने कुरा बन्द ढोकाबाट कसैले पनि देख्दैन र त्यो देखाउनको लागि कहिलेकाहीँ त्यसमा जब्बर भोटे तालचा लगाइएको छ भने त्यो भोटे तालचा तोड्न गाह्रो हुन्छ र त्यसलाई घनले हिर्काउनुपर्छ। त्यसै कारणले मैले अघि पनि भने यो दोहोरो प्रयास हो। देश बदल्ने भनेको यो कुनै ठाउँमा सामाजिक क्लब चलाएको जस्तो होइन, सामाजिक संस्था चलाएको होइन। यसमा हामी सबै मिल्नुपर्छ र त्यो मिल्नको लागि कहिलेकाहीँ होइन तपाईँहरूको साइडबाट पनि यस्तो भइरहेछ। जसरी अघि मैले भने युवाहरूले ट्याक्सी पनि चलाइरहेछन्, युवाहरूले त्यो टायर पनि बालिरहेछन्, युवाहरूले गरिब महिलामाथि लाठी पनि प्रहार गरिरहेछन् भन्नु दोष दिएको होइन, नगर्नुहोस्। त्यसो गरेर परिवर्तन आउँदैन भन्न खोजेको हो। त्यसै कारणले गर्दाखेरि यो दोहोरो हुन्छ, उहाँहरूलाई दोष दिने कुरै छैन। तर एउटा मैले भन्दै आएको कुरा के हो भने हामी समाजको बारेमा विश्लेषण गर्छौँ, हामी राजनीतिको बारेमा विश्लेषण गर्छौँ, हामी पत्रकारिताको बारेमा विश्लेषण गर्छौँ, हरेक समाजका क्षेत्रहरूको बारेमा विश्लेषण गर्छौँ भने राजनीतिक रूपान्तरणको लागि आम समाज र मतदाताको मत गर्ने, मत दिने प्रवृत्तिको पनि खुल्लमखुल्ला विश्लेषण हुनुपर्छ। तर सँगसँगै हाम्रो तर्फबाट हुने कमी कमजोरीलाई हामीले सुधार्दै जानुपर्छ। अब जुन योगदान तपाईँले एउटा कुशल पत्रकार भएर यो समाजलाई दिनुभएको थियो त्यो योगदान एउटा राजनीतिक रूपमा दिन सक्नुहुन्छ सक्नुहुन्न त्यो अलिकति प्रतीक्षाकै विषय होला। तर यो समाजलाई अझै बढी चेतनाको आवश्यकता छ। यो समाजलाई अझै बढी पत्रकारिताका माध्यमबाट नै अझ भनौँ न भोटर्सहरूलाई एजुकेट गर्ने, भनौँ न एक हिसाबले भोट हाल्ने मतदाताहरूलाई शिक्षित गर्ने, सुसूचित गर्ने अथवा सही मान्छे चुन्न सक्ने बनाउने जिम्मेवारी अझै पनि तपाईँको काममा थियो। त्यो 9:15 बजे आएको रविन्द्र मिश्रले बिबिसीबाट जब आफ्ना कुराहरू बताउने रविन्द्र मिश्र थियो, त्यो रविन्द्र मिश्र मान्छेले अझै मिस गरिरहेका छन्। त्यो रविन्द्र मिश्र बरु त्यहाँ भइदिएको भए कयौँ नेताहरूको सातो जान्थ्यो। गलत काम गर्ने अथवा गलत क्रियाकलापबाट लोकप्रियता हासिल गरिरहेका कयौँको अझ बढी होसियार हुने ठाउँ त्यो बन्द थियो। एकातिर त्यो पनि गयो, यो भुइँको टिप्न खोज्दा पोल्टाको पनि खस्यो भने जस्तो त हुने होइन। तपाईँको राजनीतिको प्रवेश भन्ने एउटा डर चाहिँ धेरैको छ। भुइँको टिप्न खोज्दा पोल्टोको पनि खस्यो भने कमसेकम म मुस्कुराएर अन्तिम सास फेर्नेछु, केही फरक पर्दैन। किनभने म पत्रकार भएर तपाईँले भनेको जस्तो काम गर्दा के भएको रहेछ त भन्दा
मैले ठाउँ ठाउँमा गएर यसै गरी बोल्दाखेरि पर्र ताली पिटिएको रहेछ। मैले बोलेका भिडियोहरू भाइरल भएको रहेछ। कविता वाचन गरेर एउटा मानव सेवा आश्रमको लागि 50 लाख रुपियाँ उठेको रहेछ। सबै अरू परोपकारी मनहरूसँग मिलेर काम गर्दा एउटा बाल आश्रय पनि सञ्चालनमा आएछ, हेल्थ पोस्ट पनि सञ्चालनमा आएछ, 60-65 स्कुलहरू, कक्षा कोठाहरू बनेछ, पुस्तकालय बनेछ, अग्नि पीडित, बाढी पीडित, शीतलहर पीडितले सहयोग पाएछ। र मैले ताली पाइछु, र मैले माया पाइछु, मैले स्नेह पाइछु। म बदली छु, देश बदलिएन। र देश नबदलिने हो भने म बदलिएर त्यसको खुसी कसरी लिने? म जस्तै मान्छे तपाईसँग आएर म त गजब ताली खाएँ भन्नु भने तपाईँले मैले भन्दा कैयौँ गुणा बढी ताली खानु भएको छ, त्यसको केही अर्थ भएन। अब गरिब र विपन्न जनताको अगाडि गएर म त खुब सफल पत्रकार हुँ नि, अलिअलि परोपकारी काम पनि गरेको छु नि भनेर फुर्ती लाउनुको अर्थ के? केही पनि छैन। त्यसै कारणले गर्दाखेरि फेरि मैले विनोदजीलाई उद्धृत गर्न चाहेँ। उहाँले सेक्टोरल चेन्ज मात्रै सम्भव भयो मैले गरेको कामबाट, देशको ओभरअल चेन्ज सम्भव भएन भनेर जुन भन्नुभयो, त्यसै गरी मलाई पनि अनुभूति के भयो भने मैले चितवनको कान्दाका विपन्नका बारेमा कविता लेखेर त्यसलाई कविता सङ्ग्रहको रूपमा प्रकाशित गरेँ, तर त्यसले कान्दाका विपन्नहरूको जीवन चाहिँ परिवर्तन गर्न सकेन। र त्यो परिवर्तन गर्न तपाईँ जस्ता मान्छे पनि कुनै बिन्दुमा सक्नुहुन्छ भने राजनीतिमा आउनुपर्छ। अब एउटा म लगभग यो लगभग यो सेसनको अन्त्यतिर नै आइएको छ। एउटा महत्त्वपूर्ण कुरा, जस्तो एउटा युवाहरूको ठुलो जमात विवेकशील साझा जसको संयोजक तपाईँ हुनुहुन्छ, तपाईँसँग हुनुहुन्छ, जुन भिजनका साथ युवाहरूलाई जुन एउटा सपना भनौँ अथवा जुन एउटा लक्ष्य तपाईँले देखाइरहनु भएको छ, त्यसमा त साथीभाइहरू लागि नै परिरहनु भएको छ। यसो सम्झिनुहोस् न, भर्खरै संविधान प्राप्त भएर एउटा व्यवस्था अगाडि बढ्दै गरेको अहिलेको भनौँ राजनीतिक परिवेश छ, यहाँ वैकल्पिक शक्तिको आवश्यकता अहिले पुरा नभएको पो हो कि? किनभने जुन मूलधारका राजनीतिक दलहरू छन्, ती मूलधारका राजनीतिक दलहरूको जुन संयन्त्र छ, यदि त्यो संयन्त्रमा तपाईँहरू जस्ता विवेकशील साझामा भएका त्यस्ता जुझारु केही गरौँ भन्ने युवाहरू यी मूलधारका दलहरूसँग तपाईँ समेत मिलेर जान सकेको भए त्यो दल सफा हुन्थ्यो। तपाईँहरूलाई 25 वर्ष लाग्ने एउटा यतिकै नम्बर भनेको मैले चिज 5 वर्षमा सफल हुन्थ्यो होला। त्यस ढङ्गले सबैको समय बच्ने, देशको पनि समय बच्ने, त्यसरी कुनै राजनीतिक दलसँग आबद्ध भएर मर्ज भएर अझ पावरफुल भएर सेवा गरेर गाँस गरेर खाएर देशको प्रगति गर्नु साटो एकैचोटि आफै पुगेर अनि मात्र आमूल परिवर्तन गर्ने सोच बनाउनु भएको छ। मैले भनेको अगाडि भनेको बाटोबाट जान सकिन्न, सकिँदैन थियो भन्ने मेरो निष्कर्ष हो। किनभने एउटा थपिहालेँ मैले, जस्तो मान्नुहोस् न, तपाईँ स्वास्थ्य मन्त्री बन्नुभयो, रविन्द्र मिश्र स्वास्थ्य मन्त्री बने। तपाईँ जस्तो मान्छे स्वास्थ्य मन्त्री बनेपछि पक्कै पनि तपाईँले बाचा गरे अनुसार तपाईँ इमानदार रहनु नै हुन्छ होला, आफ्नो बाचा पुरा नै गर्नुहुन्छ होला। त्यो छुट शङ्काको सुविधा तपाईँलाई अहिले दिउँ। यद्यपि त्यो झन्डा हल्लिने गाडीमा चढेपछि तपाईँ के हुनुहुन्छ भगवान् जाने, होइन? तर त्यो शङ्काको सुविधा तपाईँलाई दिँदा त्यो स्वास्थ्य क्षेत्रले त ठुलो फड्को मार्छ नि। त्यसै गरी अर्को फेरि त्यो पार्टीमा गएको अर्को मान्छेले शिक्षा मन्त्रालय हाँक्ला, अर्कोले अर्को मन्त्रालय हाँक्दा एक एक गर्दै बिस्तारै, यो त प्रोसेस हो नि। तपाईँ किन ओभरनाइट अथवा हाम्रो पुरै टिमै गएपछि मात्र चेन्ज हुन्छ भन्ने कुरा गर्नुहुन्छ? गाँस किन खानुहुन्न? स्वास्थ्य मन्त्री हुने कति महिनालाई हुने, अनि कति महिनालाई भएको स्वास्थ्य मन्त्रीले कति परिवर्तन गर्ने, र त्यो चाहे अनुसारको परिवर्तन गर्ने बाटोमा प्रधानमन्त्रीले हामीलाई ठुलो आर्थिक सहयोग गर्ने व्यापारीले खोलेको अस्पतालको सम्बन्धन चाहिँ तपाईँले रोक्न पाउनुहुन्न भनेर भन्यो भने के गर्ने? त्यसकारणले म अथवा तपाईँ
गलत समयमा लाइन काट। हामीसँग अहिले हुनुहुन्न, तर पहिला सँगै हुनु पार्टीमा डाक्टर सूर्यराज आचार्यले एउटा कुरा भन्ने गर्नुहुन्थ्यो, यी पुराना दलहरू यस्तो भए कि ढुङ्ग्रोको एकातिरबाट गौतम बुद्धलाई प्रवेश गरायो भने ढुङ्ग्रोको अर्कोतिरबाट निस्किँदा तिनीहरू चार्ल्स सोबराज भएर निस्किन्छन् भनेर भन्नुहुन्थ्यो। र दुःखका साथ भन्नुपर्छ, समग्रमा है अपवादहरू होलान्, त्यो भिन्दै कुरा हो, समग्रमा हुने चाहिँ त्यही नै हो। त्यसै हुनाले मैले बारम्बार भन्ने गरेको छु, म कुनै ठुलो पार्टीमा गएको भए के हुन्थ्यो, मेरो शैक्षिक पृष्ठभूमिले, मेरो पेसागत पृष्ठभूमिले, मेरो पहुँचको कारणले म कि राजदूत हुन्थेँ होला, कि समानुपातिकबाट सांसद हुन्थ्यो होला, कि प्रत्यक्ष लडेर सांसद हुन्थ्यो होला, अलिअलि चाकडी गरेको भए अघि रविजीले भन्नुभयो जस्तो एउटा मन्त्री पनि कति महिनालाई यसो पाइन्थ्यो होला। ती सबै पाउँदाखेरि म फेरि पनि दोहोऱ्याउँछु यो कुरा, म बन्थेँ, देश बन्दैन थियो। र अहिले विवेकशील साझा पार्टीको हाम्रो सम्पूर्ण प्रयास भनेको व्यक्ति बनाउने होइन, यो देश बनाउने। देश बन्यो भने हरेक व्यक्ति बन्छ विकसित देशमा जस्तो। अनि भएका राजनीतिक दलको कोहीसँग पनि तपाईँलाई विश्वास छैन? त्यहीभित्र असल मान्छेहरू छन्, अर्को जेनेरेसन हुर्केर आइरहेको छ, त्यो जेनेरेसनले कमसेकम अघिल्ला जेनेरेसनका मान्छेहरूलाई विस्थापित गर्छन्, केही नभए पनि 5-10 वर्षमा त ती मर्छन् नि, त्यतिमा पनि तपाईँलाई विश्वास छैन? केही भएन भने, विस्थापितै भएनन् भने मानिस, म स्वाभाविक रूपमा फेरि उहाँहरूको म एकदमै ठुलो आयुको कामना गर्दछु, तर स्वाभाविक रूपमा भनौँ न एउटा अपेक्षा त गरिन्छ नि, एउटा उमेर भएपछि बिरामी भइन्छ, त्यो हुन्छ। त्यस अर्थमा मैले भनेको तपाईँले भनेपछि किन कसैप्रति विश्वास नभएको तपाईँलाई? यतातिर तपाईँको बाटोमा हिँडिरहँदाखेरि कहिले हो कहिले त्यो उकालो घनघस्याको उकालो भन्दा ठाडो लाग्छ हामीलाई, तपाईँलाई नलाग्ला, अरू हेर्नेहरूलाई लाग्छ। अर्कोतिर अरू पोलिटिकल पार्टीमा पनि युथ लिडरहरू यस्तो आइरहनु भएको छ जसको इन्टिग्रिटी सम्भवतः तपाईँहरूको बराबरै हुन सक्ला। भनेपछि किन विश्वास गर्नुहुन्न? किन दलै दल, भोलि अर्को दल अर्कोले खोल्ला, अर्कोले अर्को दल खोल्ला, किनभने तपाईँको दलसँग सबैलाई ठुलो हुनु परेको छ, सानो हुन कोही जान्दैनन्। तपाईँको दल रविन्द्र मिश्रको दलमा म मिसिने भनेर त्यत्तिकै ठुलो पल्टेर त्यो सिंहदरबारमै ठोकिएला जुन गरी अग्लो भएर निहुरेर हिँड्नेहरू पनि त्यत्तिकै छन्, कसैले आफूलाई सानो मान्दैन। अलिकति सामाजिक सञ्जालमा वाह र ताली पाउन पाएको छैन, त्यो दल भइहाल्यो, फेरि सबैले प्रधानमन्त्रीहरूलाई बनाउनुपर्छ र स्वास्थ्य मन्त्री बनाउनुपर्छ भनिदिइहाल्छन्। त्यसपछि तपाईँसँग कसले मिल्छ, तपाईँसँग चाहिँ पौँठेजरी खोल्न थाल्लान्, अर्कोसँग गर्लान्। यो ढङ्गले यो टुक्रा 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 भएका राजनीतिक दल, सामाजिक अभियन्ताहरूबाट भन्दा यी सबै मिलेर अर्को जेनेरेसनसँग अलिकति सहकार्य गरेर एक्जिस्टिङ राजनीतिक दलहरू जसको सञ्जाल राम्रो छ, कार्यकर्ताहरू देशैभरि छन्, त्यहाँतिर गएर त्यहाँ धावा बोल्दा सजिलो हुन्छ कि भन्ने मलाई लागेको मात्रै। तपाईँले इमान भएका, इन्टेग्रिटी भएका को पुस्ता छ नि भनेर भन्नुभयो नि, तपाईँले इन्टेग्रिटी भएको पुस्ताबाटै बनेका केही मन्त्रीहरूको कार्यशैली देखिसक्नु भयो नि, केही नतिजा आयो, केही नतिजा आयो होइन? त्यो सम्भावना त तपाईँ भोलि तपाईँ दलमा गइसक्यो, तपाईँ भित्रका मान्छेहरू तपाईँ आफ्नो पो जिम्मेवारी लिनु होला, तर तपाईँ पनि त धेरै मानिसहरू मिलेर एउटा दल बन्नुहुनेछ, त्यहाँभित्रका मान्छेहरू पनि फेरि भोलि भ्रष्ट हुन सक्लान्, त्यो त छँदैछ नि त्यो प्रोसेस त। त्यति त्यो अपेक्षा त राजनीतिमा गरिन्छ नि, 100% मान्छेहरू चाहिँ नि इमान्दार होलान् भनेर त तपाईँको पार्टीलाई नि कहाँ मान्छु र म? तपाईँले जति भने नि मान्दिनँ नि, तपाईँलाई मानुला। तपाईँले सुन्नुभएका हरेक मान्छेहरू बडा इमान्दार हुनेछन्, दुधले नुहाएका हुन्छ भन्ने कुरा म ज्यानकै पनि मान्दिनँ नि। एकदम सही। तपाईँले पुराना पार्टीका विश्वासिला भनिएको पुस्ताको बारेमा तपाईँले प्रश्न उठाउनु भयो र मैले त्यो विश्वासिलो भनिएको पुस्ताबाट मन्त्री बनेका मान्छेहरूले कति डेलिभर गरे भन्ने कुरामा प्रश्न उठाएँ। त्यसै कारणले गर्दा मैले भन्न खोजेको के हो भने त्यो संरचनागत त्रुटि भएपछि त्यो त्रुटिभित्र बसेर गर्न सकिने कामले तदर्थ परिवर्तन मात्रै लिएर आउँछ, सानातिना परिवर्तन ल्याउँछ, ठुलो परिवर्तन ल्याउँदैन। आज विश्वास गरिएका भनेका नेताहरूले सरकारी वेतनधारीको युनियन भङ्ग गर्नुपर्छ भनेर कसैले भन्न सकेको छ? प्राध्यापक सङ्गठन भङ्ग गरिनुपर्छ भनेर कसैले भन्न सकेको छ? शिक्षक सङ्गठन भङ्ग गरिनुपर्छ भनेर कसैले भन्न सकेको छ? कसैले सर्वोच्च अदालतमा भागभण्डा हुनु हुँदैन, न्याय परिषदमा भागभण्डा हुनु हुँदैन, संवैधानिक आयोगमा भागभण्डा हुनु हुँदैन भनेर
कतिपयले विश्वास गरेर नेताहरूले कहीँ भाषण गरेर देख्नु भएको छ? छैन भने के विश्वास गर्नुहोस् भने त्यही संरचनाबाट जे उत्पादन हुन्छ त्यो उत्पादन अन्ततोगत विकृत हुने सम्भावना प्रबल छ। हस्, अब लगभग सक्यो। अब यहाँ आएर कुनै अर्को मञ्चमा यो सेसनको भाग 2 गर्ने मेरो प्रस्ताव राखौँ। र जाँदा जाँदै चाहिँ के भन्छु भने म धेरै मानिसहरू तपाईँलाई यो राजनीति भन्दा त पत्रकारितामा रविन्द्र मिश्रको उपस्थिति गजबको थियो, त्यही भइदिएको भए हुन्थ्यो भनिरहँदा मलाई तपाईँलाई राजनीतिमा आउनुहोस् भन्न पनि मन लागेको छ। फेरि मलाई कहिलेकाहीँ मलाई पनि राजनीतिमा जानुहोस् भन्नेहरू पनि छन्। त्यसै गरी त्यत्तिकै सङ्ख्यामा राजनीतिमा नजानुहोस् रविन्द्र मिश्रको जस्तो हालत हुन्छ पनि भनेका छन्। अब रविन्द्र मिश्रको हालतलाई कसरी व्याख्या गर्ने? रविन्द्र मिश्रको हालतलाई आम मान्छेले अथवा बुद्धिजीवीहरूको सबैको आफ्नै छ। यो रविन्द्र मिश्रको हालत चाहिँ के हो त वास्तवमा? त्यो हालत एकचोटि बताइदिनुहोस् न, कुन हालतमा हुनुहुन्छ? अन्त्यमा रविन्द्र मिश्रको हालत के हो भने एकताका रविन्द्र मिश्रले कविता वाचन गरेर 6 ठाउँमा 6वटा कविता वाचन गर्दा 50 लाख रुपियाँ उठ्थ्यो र राम्रो परोपकारी काम हुन्थ्यो। त्यस्तै परोपकारी काम गर्ने धेरै संसारभरिका नेपालीहरू मिलेर धेरै राम्राहरू कामहरू गर्न सक्थ्यो। त्यसमा चाहिँ कम्युनिस्ट, काङ्ग्रेस, राप्रपा, जसपा सबैले सहयोग गर्थे। अहिले चाहिँ नयाँ पार्टी भएपछि रविन्द्र मिश्रको हाल चाहिँ विवेकशील साझा पार्टीमा खुम्चिएको छ। त्यसकारणले तपाईँ पनि राजनीतिमा आउनुभयो भने अहिले चितवनमा तपाईँलाई 10औं हजारले जसरी ताली पिटे त्यसमा ठुलो कटौती आउँछ। त्यसको लागि तयार भएर हामी बदल्नको लागि लाग्नु पर्छ। अब इनकेस तपाईँले माइन्ड चेन्ज गर्नुभयो र पुनः पत्रकारितामा आउने तपाईँले विचार गर्नुभयो भने ग्यालेक्सी पोर्कीको एडिटर इन चिफको लागि म तपाईँलाई चाहिँ नि केही अफर गर्न चाहन्छु। आउनुहोस्, केही समय केही वर्ष जनतालाई सुसूचित बनाऊ, त्यसपछि यतापट्टि तपाईँ मलाई मद्दत गर्नुहोला, त्यसपछि 2 वर्षपछि तपाईँको बारेमा म सोच्छु होला। हस्, धन्यवाद। धेरै धेरै धन्यवाद। तपाईँहरू सबैको जय होस्, नेपालको जय होस्। धन्यवाद, थ्याङ्क यू सो मच। धन्यवाद रविजी, धन्यवाद रविन्द्र दाई। चाहना थियो त्यो यो हिटेड प्यासनेट डिबेट अझै अगाडि बढोस् भन्ने थियो, तर समयको पाबन्दीले गर्दाखेरि तपाईँलाई रोक्नु पर्यो। एकछिन उहाँहरूलाई मायाको चिनो दिने एउटा कार्यक्रम छ। म निकी बहिनीलाई उहाँहरूलाई मायाको चिनो दिन अनुरोध गर्छु। हामीसँग अब अरू पनि केही कार्यक्रमहरू छन्। हामी फाइनफिन फिभर घुम्ती साहित्य महोत्सवको समापन एक्टर स्टुडियोको एउटा नाट्य प्रस्तुतिबाट गर्नेछौँ। त्यो नाट्य प्रस्तुतिभन्दा अगाडि 2टा ससाना सेसनहरू छन्। अबको सेसनका लागि म प्रकृति भट्टराई बस्नेत र सुरेश बडाललाई